सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो आशिषमय दिनको लागि प्रभुलाई धन्यवाद र तपाईहरुलाई फेरि पनि म लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत गर्दछु। हामी गलाती 3 अध्याय हामीले गरिसकेका छौं। आज हामी 4 अध्यायको 1 पददेखि हामी 7 पदसम्म हेर्न गइरहेका छौं अनि तपाईहरु सबैजनाले यो पल्टाउन सक्नुहुन्छ। अनि हामीले धेरै कुराहरु गर्यौं गलातीमा। अब पावलले यहाँ नयाँ तर्क पेश गर्नुहुन्छ जुन यहाँ सन्तानको कुरा गरिरहेको छ। अब्राहमको सन्तान हुनको निम्ति विश्वासको आवश्यकता परेको थियो, किनभने येशू ख्रीष्ट नै अब्राहमको मुख्य सन्तान हुनुहुन्छ र येशू ख्रीष्टमा जो जोडिनुहुन्छ उहाँको एकतामा आउनुहुन्छ तिनीहरु सबै अब्राहमको सन्तान कहलिन्छन्। अर्थात् व्यवस्था पालनद्वारा होइन, प्रतिज्ञा भित्र प्रवेश गर्न अर्थात् नयाँ करार भित्र प्रवेश गर्नको निम्ति विश्वास चाहिने र त्यो विश्वासले हामीलाई सित्तैमा अब्राहमको सन्तान बनाउँछ। अब यहाँ पावलले अब व्यवस्था के हो भन्ने विषयमा अझै अलिकति व्याख्या गरेर नयाँ तर्क पेश गरेको कुरा पाउँछौं। हामीले व्यवस्थाको बारेमा धेरै हेरिसक्यौं। व्यवस्था के हो, व्यवस्थाले के गर्छ हैन, बेबीसिटरको काम गर्छ, स्टिवर्डको काम गर्छ, भण्डारीको काम गर्छ, व्यवस्थाले संरक्षणको काम गर्छ भनेर यहाँ हामीले हेरिसक्यौं हैन। आज हामी पावलको एउटा यो नयाँ विचारलाई यो गलातीको पुस्तकमा प्रस्तुत गर्नुभएको नयाँ कुरालाई हेर्नेछौं। कसरी प्रभु येशूले हैन, कसरी उहाँले हामीलाई व्यवस्थाबाट मुक्त गरेर दासत्वबाट पुत्रको अधिकारमा ल्याउनु भयो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौं। ल यो गलाती 3 अध्यायको नै कुरा 26 देखि जुन 29 सम्म छ त्यही कन्टिन्यू हुन्छ। यहाँ यसरी लेखेको छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ उ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन है। अब म धेरै कुरा गर्न चाहन्न किनभने हामीले अस्तिको लेक्चरमा यो व्यवस्थाको बारेमा धेरै कुरा गरिसक्यौं। म छोटकरीमा मात्र भन्दछु। उत्तराधिकारी हैन, जो चाहिँ उत्तराधिकारी हो त्यो चाहिँ के हो, बालक हुँदासम्म हैन, बालक हुँदासम्म उ मालिक भए तापनि, किनभने हैन मालिकको छोरा त मालिकै हुन्छ नि, राजाको छोरा त राजकुमार हुन्छ नि, उत्तराधिकारी हुन्छ नि, तर बालक छँदा चाहिँ उ उत्तराधिकारी हुँदैन रे। किनभने अब हामीले नेपाली समाजमा रहेर यो कुरा गर्यो भने मिल्दैन। नेपालमा चाहिँ जन्मिना साथ उत्तराधिकारी हुन्छ, उसलाई बुवाले कुनै पनि नोकर खटाउँदैन हेरचाह गर्नको निम्ति। भलै स्कुल पठाउँछ हैन, स्कुलको टिचरको निरीक्षणमा चाहिँ हुन्छ। अब यो कुरा व्यवस्था कतिपल्ट टिचर जस्तो हो भन्ने कुरा पनि मिल्न आउँछ। तर यहाँ सन्दर्भ कस्तो हो भन्दाखेरि यो पावलले विशेष गरी यो रोमी हैन, मैले भने कुन समाजबाट लिएको त्यो त्यति थाहा छैन, तर विद्वानहरुका अनुसार रोमी समाजबाट लिएको हुनुपर्छ। रोमी समाजमा चाहिँ के हुन्छ भन्दाखेरि जब छोरा जन्मिन्छ, उत्तराधिकार जन्मिन्छ, उसले उसको पछि गएर उसले बुवाको अधिकार प्राप्त गर्छ, उत्तराधिकार प्राप्त गर्छ। तर सानो हुँदाखेरि उ दास जस्तै हुन्छ है, उत्तराधिकार भए तापनि दास जस्तै हुन्छ। अनि बुवाले एउटा दासलाई खटाउँछ, उसलाई रेखदेख गर्न, स्याहार सुसार गर्न, पालन पोषण गर्नको निम्ति, अनि के भन्छ असल नैतिकता सिकाउनको निम्ति हैन, क ख ग घ सिकाउन, एबीसीडी सिकाउनको निम्ति, एलिमेन्टरी प्राथमिक कुराहरू सिकाउनको निम्ति बुवाले एउटा नोकरलाई खटाउँछ। अनि के हुन्छ, तर पछि त्यो छोरा हैन ठुलो भएपछि, अब रोमी साम्राज्यमा चाहिँ के छ भने 7 वर्ष पुगेपछि चाहिँ उसले कानुनी रूपमा बुवाको हैन अधिकारलाई प्राप्त गर्न सक्छ, कानुनी रूपमा मात्र। तर 25 वर्ष पुग्नुपर्छ अनि मात्र उ चाहिँ परिपक्व हुन्छ। त्यसपछि उ संरक्षणको अधीनमा हुँदैन, त्यसपछि बुवाको पुरा अधिकार उसले प्राप्त गर्छ। बुझ्दै हुन्छ नि। भनेपछि यहाँ के भन्छ भने पावलले के भन्दै हुनुहुन्छ भने मेरो भनाइको अर्थ यो हो हैन, अगाडिको कुरालाई क्लेरिफाई गरेको, उत्तराधिकारी जबसम्म बालकै छ उ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन रे है। अब यहाँ हामीले के बुझ्नु पर्यो, पिक्चर के ल्याउनु पर्यो भने परमेश्वरले व्यवस्थालाई के को रूपमा दिएको, एउटा नोकरको रूपमा के, आफ्नो मानिसलाई, आफ्नो जाति, आफ्नो पुत्रहरूलाई पुत्रीहरूलाई हैन रखवाला गर्नको निम्ति, सिकाउनको निम्ति, त्यो 40 वर्षको यात्रामा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर बन्देज लगाउनको निम्ति उनीहरू त्यहाँबाट त्यो
परमेश्वरको व्यवस्था परमेश्वरको नियम कानुनबाट नफुट्कियोस् भनेर हो कि हैन। यहाँ उत्तराधिकारी भनेपछि के पाउँछ तपाईले? अब कहाँ जानु पर्यो? मिस्रमा जानु पर्यो। मिस्रमा के भन्नुभएको फारोलाई मोसाद्वारा परमेश्वरले कि इजरायल मेरो जेठो छोरा हो हैन, मेरो छोरा हो भनेर भन्नुभयो नि। ओ छोरा हो, त्यो छोरालाई चाहिँ परमेश्वरले व्यवस्था दिनुको कारण के हो? त्यो छोराको रखवाला गर्नको निम्ति, त्यो छोरालाई चाहिँ स्याहार सुसार गर्नको निम्ति पवित्र परमेश्वरले पवित्र व्यवस्था दिनु भएको थियो। बुझ्दै हुन्छ नि? तर विडम्बना के हो भन्दाखेरि मिस्रमा उनीहरू दासत्वमा थिए हैन, दासत्वबाट उनीहरू निस्केर आए हो कि हैन। त्यो चाहिँ पुरानो 110 हो, पुरानो प्रस्थान हो। तर यहाँ परमेश्वरले व्यवस्था दिँदाखेरि फेरि अर्को दासत्वमा आए के तिनीहरू। बुझ्दै हुन्छ नि? भलै त्यो राम्रो दासत्व हो, तर दासत्व नै हो। तिनीहरूको अब दासत्व के हो? अब व्यवस्था हो के। व्यवस्थाले तिनीहरूलाई अधीन गर्यो। भलै तिनीहरू पुत्र थिए, उनीहरू उत्तराधिकारी थिए, तर उनीहरू पनि दास जस्तै भयो के है। बुझ्दै हुन्छ नि? यो सबै कुराले के गर्दैछ भने येशू ख्रीष्ट आउँदै हुनुहुन्छ हैन। नयाँ 110 नयाँ प्रस्थान हुँदैछ, नयाँ निस्तारचार आउँदैछ, नयाँ पेन्टिकोस आउँदैछ भनेर देखाइरहेको छ यसले सबै कुराले हैन। किनभने तिनीहरू दासत्वमा नभएको, व्यवस्थाले तिनीहरूलाई स्वतन्त्र गरेको भए येशू ख्रीष्ट आउनु जरुरत थिएन। फेरि त्यही कुरा घुमी फेरि त्यही आउँछ हैन। व्यवस्थाले मान्छेलाई धर्मी ठहराउनु भए येशू ख्रीष्ट व्यर्थैमा मर्नु भयो। बुझ्दै हुन्छ नि? भनेपछि तिनीहरूको निम्ति एउटा अर्को दास, अर्को चाहिँ दास चाहिँ खटाइयो है। भनेपछि व्यवस्थाले पनि त्यही काम चाहिँ गरेको हामीले पाउँछौँ। जसरी मिस्रमा गरेको थियो त्यही काम चाहिँ व्यवस्थाले गरेको हामीले पाउँछौँ है। अब 2 पदमा हेरौँ। तर बुवाले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षणको अधीनमा रहन्छ है। माफ गर्नु होला, इन्टरनेट गयो, माइक अफ गर्नु है। हामी 2 पदमा छौँ। तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षणको अधीनमा रहन्छ। अब बुवाले ठहराएको समय भनेको अब मानिलिउँ यो रोमी साम्राज्यको कन्टेक्स्ट सन्दर्भमा लेखिएको हो भने 25 वर्ष हो है। 25 वर्ष नपुगेसम्म त्यो इजरायल चाहिँ के को अधीनमा थियो? संरक्षणको अधीनमा थियो हैन। अब 25 वर्ष भनेपछि त्यो त अब के भन्छ यो कन्टेक्स्ट भयो। तर यहाँ केसँग तुलना गर्दैछ पावलले भनेको? येशू ख्रीष्ट आउनुभन्दा अगाडि र येशू ख्रीष्ट आइसकेपछिको तुलना गर्दै हुनुहुन्छ है। त्यो कुरा एकदमै तपाईहरुले बुझ्नु पर्यो। येशू ख्रीष्ट आउनुभन्दा कस्तो अवस्था थियो? येशू ख्रीष्ट आउनुभन्दा अगाडि उनीहरूको अवस्था कस्तो थियो? कसको मातहतमा थियो? कसको अधीनमा थियो? कसले उनीहरूलाई नियन्त्रण, निरीक्षण र अधीनमा राखेको थियो भन्ने कुरा देखाउँछ। अब येशू ख्रीष्ट आइसकेपछि के भयो त्यो कुरालाई यहाँ भन्ने हुन्छ है। तर बुवाले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षणको अधीनमा रहन्छ। अब यो दासलाई यहाँ पावलले हैन, अस्ति हामीले बेबी सिटरको कुरा गर्यौं। यहाँ संरक्षण भनेको छ गार्ड गर्ने के, दुश्मनीबाट गार्ड गर्ने, खराब कुराबाट गार्ड गर्ने हैन। व्यवस्थाले त्यही गरेको थियो नि, मूर्ति पूजा नगर भन्ने, 10 आज्ञाले के निषेधित गरेको थियो नि हैन। यो बेलामा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर भनेको छ नि। त्यसले संरक्षण गर्ने के, पवित्र राख्ने, तिनीहरूलाई येशू ख्रीष्टसम्म लानको निम्ति। अनि अभिभावक पनि भनेको छ, गार्डियन है। अब म्यानेजर पनि भन्छ। म्यानेजर भनेको सबै कुरा म्यानेज गर्ने हैन। बुवाले ठहराएको मान्छेले चाहिँ सबै बच्चाको सबै स्याहार सुसार गर्ने, सबै कुराको देखरेख चाहिँ गर्दछ। पाइडागोगोस भन्ने शब्दले त्यो अर्थ लाग्दछ है। भनेपछि येशू ख्रीष्ट आउनुभन्दा अगाडि उनीहरूको अवस्था कस्तो थियो भन्ने कुरा यहाँ देखाउँछ। अब हेर्नु 3 पदमा हेर्नु त। अब हामी भनेको चाहिँ यहाँ यहुदी है, हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौं रे है। अब यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा छ के। हेर्नु यहाँ के भन्छ, उनीहरू भलै व्यवस्थाको अधीनमा थियो, पवित्र परमेश्वरले पवित्र व्यवस्था दिनुभएको थियो यहुदीहरूलाई। यो यहुदीहरूलाई भनेको किनभने यहाँ व्यवस्था त हैन, अन्य जाति त व्यवस्थाको अधीनमा थिएन नि, थिएन।
परमेश्वरले दिनुभएको व्यवस्थाको अधीनमा भए तापनि के रे यिनीहरू संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौं रे है। हामी भनेको छ पावल आफै यहुदी हो यहाँ भनिएको छ। अब यहाँ अचम्मको कुरा छ के उनीहरूले यो दैवी शक्ति भनेको इलिमेन्टरी हैन के भन्छ प्रिन्सिपल भन्छ। यो दैवी शक्ति भनेको के हो भन्दाखेरि इजरायलीले के विश्वास गर्थे भने दैवी शक्तिहरूको अन्य जातिहरूलाई अधीनमा राख्न, उनीहरूलाई अनुशासनमा राख्न हैन अन्य देवी देवताहरू खटाइएका हुन्छन् रे, बुझ्दै हुन्छ नि है। यसलाई चाहिँ गार्डियन एन्जल भन्छ के, स्वर्गदूत खटाएको थियो रे के है। अब त्यो परमेश्वरले हो कि त्यतिकै भएको अब हामीलाई थाहा छैन, तर जे अन्य जातिहरूलाई नियन्त्रणमा राख्न यो संसारका दैवी शक्तिहरूले उनीहरूलाई नियन्त्रणमा राख्थ्यो, उनीहरूलाई प्रिन्सिपलमा राख्थ्यो रे। अब यहाँ पावलले के भन्दैछन् भने र अन्य जातिहरूलाई तिमीहरूले त्यसो सोच्छौ नि, हो तिमीहरूलाई पनि त्यसरी नै राखेको थियो, तिमीहरूलाई पनि गार्डियन एन्जल अर्थात् रखवाला गर्ने त्यो स्वर्गदूतले तिमीहरूलाई पनि आफ्नो अधीनमा राखेको थियो। भनेपछि तिमीहरू के को दासत्वमा थियो? हो त्यो संसारको दैवी शक्तिहरूको दासत्व मुनि थियो रे है। अर्थात् के भनेको भने व्यवस्थाको अधीनमा हुनु नै दासत्व बन्नु हो के। किनभने व्यवस्थाले धार्मिक बनाउन सक्दैन, व्यवस्थाले धार्मिकता ल्याउन सक्दैन, त्यही भएर तिमीहरू चाहिँ व्यवस्थाको अधीनमा हुनु नै दासत्वमा हुनु हो भनेर भन्दछ है। एकदमै अचम्मको कुरा यहाँ पावलले भन्दैछ। अनि यो किन भन्दैछ? अब ओरिजिनल कन्टेक्स्टमा जानु पर्यो। किनभने यहुदी क्रिस्चियनहरूले गलातीको मण्डलीलाई व्यवस्था लाद्न चाहेको नि हो कि न, खतना गर भनेर आज्ञा दिएको तिनीहरूले, उनीहरूलाई मोहनी लागेको, चाडपर्व मनाऊ भनेर उनीहरूलाई फेरि पनि व्यवस्थामा लान चाहेथे। त पावलले के भन्छ? हेर व्यवस्थामा हुनु भनेको त के हो? अन्य जाति सोसर हुनु हो। जसरी अन्य जातिलाई दैवी शक्तिहरूले कन्ट्रोल गर्थ्यो, व्यवस्थामा हुने व्यवस्था मुनि रहनेलाई पनि अन्य दैवी शक्ति जस्तैले कन्ट्रोल गर्थ्यो अरे। अर्थात् उनीहरू स्वतन्त्र भएको छैन रे के। जसरी मिश्रमा उनीहरूको स्वतन्त्रता भयो, उनीहरू खुसी भएका थिए लाल समुद्र तरेपछि दूध र मह बहने देशमा पुगेपछि। तर पावलले भन्छ 40 वर्षसम्म पनि स्वतन्त्र भएका थिएन, किनभने स्वतन्त्रता व्यवस्थाले दिन सकेन। व्यवस्थाले जहाँ पापको चेतना दियो हैन, व्यवस्थाले जहाँ पापलाई शक्ति दियो र पापको कारणले फेरि पनि उनीहरू व्यवस्था दासत्वमा हैन संसारको दैवी शक्तिको दासत्व मुनि उनीहरू ल्याइए। बुझ्दै हुन्छ नि है। भनेपछि यहाँ पावलले के भन्दैछन् भने हेर गलातीका मण्डलीहरू, तिमीहरूलाई जुन व्यवस्था पालन गर्न सिकाउने मान्छेहरू तिनीहरू पनि पहिला त्यस्तै नै थियो के है, केही फरक छैन अन्य जाति भन्दा है। त्यही भएर स्टिफनसलाई मारेको नि, स्टिफनसले पनि यस्तै कुराहरू भनेकोले स्टिफनसलाई चाहिँ के भन्छ ढुङ्गाले हानेर मारेको थियो नि हैन। मन्दिरलाई चाहिँ हातले बनाएको मन्दिर भनेर भनेकोले, भनेपछि स्टिफनसले भन्न खोजेको कुरा पनि उस्तै थियो कि व्यवस्था के भन्छ यहुदी भएर पनि हैन गैर यहुदी जस्तै थिए तिनीहरू हैन। बप्तिस्मा दिने योहन्नाले नि बप्तिस्मा दिए नि हैन। त्यहाँ पनि हामीले यही कुरा चाहिँ पाउँछौँ कि बप्तिस्मा दिने योहन्नाले उनीहरूलाई बप्तिस्मा दिनु र पश्चाताप गर भनेर भन्नु नै हामीले पाउँछौँ कि यहुदीहरू पनि गैर यहुदी जस्तै दासत्वको अधीनमा थिए। भनेपछि हामीले के पायौँ भन्दाखेरि पावलले यहाँ व्यवस्था मुनि रहेकाहरू र व्यवस्था मुनि नरहेकाहरू अर्थात् यहुदी र गैर यहुदी दुवैलाई एकै ठाउँमा राखेको हामीले पाउँछौँ है। अब पावलले अब दुवै चाहे गैर यहुदी होस् चाहे यहुदी होस् सबैजनाले अब केमा मुक्ति पाउँछ, केमा परमेश्वरसँग ठिक सम्बन्ध स्थापना गर्छ, कसरी धर्मी हुन्छ, कसरी पवित्र आत्मा पाउँछ भन्ने कुरालाई अब यहाँ जोड्नुहुन्छ है। 4 पदमा हेरौँ त। अब तर समयको पूर्णतामा, हेर्नु एकदमै ठिक समयमा भनेको त्यो, पूर्णतामा भनेको समयको पूर्णता आयो के है।
परमेश्वरले संसारलाई बनाउनु हुँदाखेरि एउटा समय ठहराउनु भएको थियो। समयको पूर्णतामा परमेश्वरले के गर्नुभयो? आफ्ना पुत्रलाई पठाउनु भयो रे है। आफ्ना पुत्रलाई भनेपछि येशू ख्रीष्ट पठाउनु भयो। हेर्नु यो पुत्र भन्ने शब्दलाई एकदमै ध्यान दिनु। उहाँले पुत्र पठाउनु भएको के स्वर्गदूत पठाउनु भएको होइन, अगमवक्ता पठाउनु भएको होइन, मोसा जस्तो पुरानो के भन्छ व्यवस्थामा या पुरानो प्रस्थानमा मोसालाई पठाउनु भएको होइन। उहाँले आफ्नो पुत्र पठाउनु भयो। किनभने यो रिडिम्सन हिस्ट्रीको अर्थात् यो उद्धारको इतिहासको पूर्णता आएको छ है। आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो है। अब उहाँ किन जन्मिनु भयो त्यो कुरा पावलले भन्छ। तर त्यो भन्दा अगाडि हामी यो कुरालाई अलिकति हेरौँ। येशू ख्रीष्ट पनि व्यवस्थाको अधीनमा जन्मिनु भयो, स्त्रीबाट जन्मिनु भयो है। त्यही पाउँछ हामीले उत्पत्ति 3को 15 र 16 पुरा भएको स्त्रीको सन्तान र सर्पको सन्तान हो के न। त्यसलाई प्रोटोलियन ग्यालियन भन्छ हैन, प्रोटो इभान्गेलियन भन्छ। पहिलो सुसमाचार हो त्यो। हेर्नु स्त्रीबाट जन्मिनुले नै हामीले पाउँछौँ कि परमेश्वरको भविष्यवाणी पूरा हुँदैछ हैन। त्यो दासत्वबाट निकाल्न, शैतानको शिर कुच्याउन, त्यो सर्पको त्यो प्राचीन सर्पको शिर कुच्याउनको निम्ति येशू ख्रीष्ट स्त्रीबाट जन्मिनु भयो हो के न। किनभने जुन स्त्रीबाट संसारमा पाप आयो त्यही स्त्रीको कोखबाट उद्धारकर्ता परमेश्वरले दिनुभयो। बुझ्दै हुन्छ नि है। त्यो स्त्रीले गरेको कलङ्कलाई मेटाउनको निम्ति स्त्रीको सन्तान चाहिँ आउनुभयो र उहाँ यहुदी भएर जन्मिनु भयो। उहाँ व्यवस्थाको अधीनमा जन्मिनु भयो। जसले व्यवस्था दिनुभयो उहाँ व्यवस्थाको अधीनमा जन्मिनु भयो। त्यही पाउँछ हामीले ख्रीष्टको नम्रता। उहाँ कति नम्र रूपमा होचिनु भयो। उहाँ त व्यवस्थाको माथि हुनुहुन्थ्यो, उहाँले दिनुभएको व्यवस्था। तर व्यवस्थाको अधीनमा जन्मिन उहाँ हिचकिचाउनु भएन। अर्थात् व्यवस्थाको अधीनमा जन्मिनु भनेको के हो? उहाँको पनि खतना हुनु हो, उहाँले पनि धार्मिक विधि विधान पालन गर्नु हो, 10 आज्ञा पालन गर्नु हो, न्यायिक कानुन पालन गर्नु हो, धार्मिक कानुन पालन गर्नु हो। सबै पालन गर्न उहाँ बाध्य हुनुहुन्छ। किनभने उहाँ पनि इजरायलको उहाँ प्रतिमूर्ति हुनुहुन्छ, उहाँ प्रतिरूप हुनुहुन्छ। बुझ्दै हुन्छ नि है। उहाँ चाहिँ व्यवस्थाको अधीनमा जन्मिनु भयो। 5 पदमा पावलले के भन्छ? व्यवस्थाको अधीनमा रहनेलाई अर्थात् यहुदीहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनु भयो। हेर्नु प्यासिभ छ के। प्यासिभ भनेको पठाउनु भनेको यहाँ पिताले पठाउनु भएको हो के है येशू ख्रीष्टलाई हैन। प्यासिभ ओबिडियन्स र एक्टिभ ओबिडियन्स भन्छ। यहाँ पिताको योजना इच्छा पूरा गर्न आउनु भएको, जुन यूहन्नाको सुसमाचारमा हामीले धेरै हेरिसक्यौं। अब यहाँ धेरै इन्ट्रेस्टिङ कुरा छ है। मलाई एकदमै राम्रोसित सुन्नु। अब यो बुझेपछि तपाईले रोमीको पुस्तक अनि के भन्छ पावलका अन्य पत्रहरू एकदमै बुझ्नुहुन्छ। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई है। अस्ति हामीले कुरा गर्यो नि, उहाँ व्यवस्थाको श्राप बन्नु भयो के। व्यवस्थाको श्रापहरूबाट, व्यवस्थामा जुन लेखेको छ नि व्यवस्था पालन नगर्ने श्रापित होस्, हो त्यो श्रापबाट छुटकारा दिन उहाँ क्रुसमा मर्नु भएको नाङ्गै है। त्यो श्राप उहाँले खेप्नु भएको नि हो। यो कुरा पनि यही हो। तर यहाँ अर्को सन्दर्भमा लेखिएको छ के को लागि। हेर्नु यहाँको कारण पनि दिएको छ। व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर हैन, मोल तिर्ने त हामीले गरिसक्यौं, छुट्याउनलाई त्यो पनि गरिसक्यौं, रिडिम्सन हैन, उहाँ पठाइनु भयो ताकि अब पावलले एक स्टेप अगाडि लगेर के भन्छ, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौं है। अब यहाँ इन्ट्रेस्टिङ कुरा सुन्नु है। जसले व्यवस्थामा अधीनमा रहेकाहरू, व्यवस्थाले उनीलाई येशू ख्रीष्टमा लाने समय थियो नि, व्यवस्थाले येशू ख्रीष्टमा उनीलाई लान्छ भनेको थियो नि, हो त्यसको पूर्ण समय आएको छ। अब परमेश्वरले पुत्र पठाउनु भयो। व्यवस्थाले जे गर्न सकेन, व्यवस्थामा जे जीवनको स्रोत थिएन, अब परमेश्वरले जीवनको स्रोत दिनुभयो। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा जीवन छ, उहाँमा मुक्ति छ, उहाँमा छुटकारा छ। हो व्यवस्थाले त्यहाँ लानुपर्ने थियो, व्यवस्थाले लग्यो। तर पापले गर्दाखेरि मान्छेहरूले व्यवस्थामा धार्मिकता खोजे है।
तर व्यवस्थाले यहाँ ल्याइसकेपछि, येशू क्रिस्टमा ल्याइसकेपछि अब के गर्यो भन्दाखेरि येशू क्रिस्टमा विश्वास गर्नाले है, किनभने जुन येशू क्रिस्ट व्यवस्थाबाट छुटकारा दिन, पुत्रको हक दिन उहाँ पठाइनु भयो नि हो। अब येशू क्रिस्टमा विश्वास गरेपछि के हुन्छ भन्दाखेरि येशू क्रिस्टसँग एक हुन्छ के युनियन, बुझ्नुहुन्छ नि। अब त्यो युनियन भएपछि हरेक जो व्यवस्थाको अधीनमा छ नि, व्यवस्थाले संरक्षणको रूपमा काम गरिरहेको थियो नि हो, अब त्यहाँ येशू क्रिस्टको एकतामा रहेर 10 आज्ञा पूरा गरेको स्वसरह पनि हुन्छ। व्यवस्थाको सबैमा निष्कोट र निष्कलङ्क भएको जस्तो हुन्छ, किनभने येशू क्रिस्टले निष्कोट र निष्कलङ्क जीवन जिउनु भयो। परमेश्वरलाई कहिले पनि उहाँले परमेश्वरमा पाप गर्नु भएन, व्यवस्था भङ्ग गर्नु भएन हो। त्यो पवित्रतामा मानिसहरूलाई सित्तैमा सहभागी र समावेश गर्दछ, जसको कारणले येशू क्रिस्टले गर्नु भएकोले अब अरूले पनि गरेको सो सरह ठहरिन्छ। त्यसलाई धर्मीकरण भन्दछ है। धर्मीकरण भनेको परमेश्वरमा हामी ठिक ठहरिनु के। हामी अन्तको दिनमा जब परमेश्वरमा हामी उभिन्छौँ तब हामीले कहिले पाप नगरेको जस्तै गरेर परमेश्वरले घोषणा गरिदिनुहुन्छ। भले हामी दोषी छौँ तर येशू क्रिस्टमा हामी एक भएकोले, उहाँको पवित्रतामा, धार्मिकतामा, उहाँको न्यायमा, सबैमा एक भएकोले हामी पनि अब धर्मी ठहरिन्छौँ। परमेश्वरमा ठिक सम्बन्धमा हामी ल्याइन्छौँ है। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जुन व्यवस्थाको अधीनमा थियो नि, अभिभावक र संरक्षणको अधीनमा थियो नि हो, अब परिपक्वता आइसकेको छ के। अब व्यवस्थाको काम सिधिने बेला आइसकेको छ, बुझ्दै हुन्छ नि। पहिला व्यवस्थाको मुनि थियो नि, अनि 25 वर्ष पुगेपछि बल्ल उत्तराधिकार प्राप्त गर्छ भन्छ नि हो, त्यो समय आएको छ अब। किनभने येशू क्रिस्ट नै इजरायली भएर जन्मिनु भयो, यहुदी भएर जन्मिनु भयो, व्यवस्थाको अधीनमा जन्मिनु भयो, खतना उहाँको पनि भयो, सबै चाडपर्व मनाउनु भयो। अब है, अब येशू क्रिस्ट आउनु भएपछि अब के हो, दैवी शक्तिहरूको अधीनमा छैन, व्यवस्थाको अधीनमा छैन। येशू क्रिस्टले अब त्यसबाट स्वतन्त्रता दिनुहुन्छ। अब व्यवस्थाको काम सिद्धियो, दैवी शक्तिहरूको दासत्व मुनि बस्ने अब सिद्धियो। किनभने येशू क्रिस्टमा विश्वास गर्नाले अब त्यो मोल तिरेर अर्थात् क्रुसको मृत्युले हैन छुटकारा दिनुभयो, दासत्वबाट निकाल्नुभयो, संरक्षणको अधीनबाट निकाल्नुभयो, हामीलाई व्यवस्थाको शराबबाट निकाल्नुभयो, व्यवस्थाको दासत्वबाट, अधीनबाट, सबै कुराबाट उहाँले निकाल्नुभयो। बुझ्दै हुन्छ नि। अघि मैले भने नि, यहुदीहरूले सोचेको हामी स्वतन्त्र भइसक्यो, लाल समुद्र तरेपछि हामी त अब मिस्रबाट स्वतन्त्र भयो, दास होइन भनेको छ नि। तर पावलले भन्छ तिनीहरू दासै थिए है, व्यवस्था दिनु नै दास बनाइनु हो। अब येशू क्रिस्टमा त्यो दासत्व अन्त्य भयो, त्यो दासत्वको खारेज भयो, व्यवस्थाको काम येशू क्रिस्टले सिद्ध्याइदिनु भयो है। 10 आज्ञा चाहिँ सिद्धेको छैन। न्यायिक कानुन र धार्मिक कानुन अर्थात् यहाँ जुन यहुदी क्रिस्चियनहरूले खतना लाद्न चाहेका थिए हो कि न, चाडपर्व लाद्न चाहेका थिए, अब त्यो सिद्धियो। येशू क्रिस्टले त्यसबाट स्वतन्त्र गर्नुभयो। अघि भने नि पुत्रको हक प्राप्त गर्छन् भन्छ नि, समय आएपछि। ऊ पुत्र भयो नि, पहिला दासकै रूपमा थियो, कमाराकै रूपमा थियो, जबसम्म ऊ ठुलो हुँदैन नि। अब हेर्नु है, येशू क्रिस्ट त्यो पुत्रको रूपमा आउनु भयो के, पुत्रलाई पठाउनु भयो। उहाँ हुनुहुन्छ पुत्र। इजरायलीहरू पुत्र हो परमेश्वरको, तर वास्तविक पुत्र येशू क्रिस्ट हुन्छ, किनभने अब्राहमको सन्तान येशू हुनुहुन्छ हो। येशू क्रिस्ट उहाँ पुत्र हुनुहुन्छ र अब उहाँ पुत्र हुनु भनेको नै येशू क्रिस्ट परिपक्व हुनु हो के। येशू क्रिस्ट पहिला दासको अधीनमा, दासत्वको अधीनमा थियो हैन, व्यवस्थाको अधीनमा हुनु नै येशू क्रिस्ट पनि केही समय व्यवस्थाको अधीनमा रहनु भयो। तर येशू क्रिस्ट परिपक्व हुनुभयो के, उहाँ ठुलो हुनुभयो है, समयको पूर्णतामा व्यवस्थाको अधीनमा जन्मे त नि। उहाँ ठुलो भएर अब उहाँले के भन्नुभयो, बुवाले के भन्नुभयो, ल दास
ल अब तिम्रो काम सिद्धियो, मेरो छोरा ठुलो भइसक्यो, अब तिमी जाऊ, हैन, पठाइदियो उसलाई। ओ पिताले पनि त्यस्तै गर्नुभयो के, पुत्र पठाउनु भएर व्यवस्थालाई के भन्नुभयो पिताले, तिम्रो काम सिद्धियो, अब मेरो पुत्र आएको छ, अब स्वतन्त्र भयो है। पुत्र स्वतन्त्र भयो के येशू ख्रीष्ट। अब जसले येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरू पनि स्वतन्त्र हुन्छन् के, चाहे यहुदी होस् चाहे गैर यहुदी होस्। बुझ्दै हुन्छ नि कति गहन कुरा छ यहाँ, कति गहकिलो कुरा छ के, बुझ्न नै गाह्रो हैन। मलाई यति बुझ्नको निम्ति मैले कतिवटा किताब पढ्नु पर्यो के, किनभने यहाँ सर हेर्दा त के भनेको जस्तो लाग्छ हैन। कति सानो पद छ तर कति रहस्यका कुरा छ। अर्थात् के भन्दै हुनुहुन्छ भने जसरी पुरानो नियममा है, पुरानो नियममा त्यो थुमा निष्ठाचारको थुमाले स्वतन्त्रता ल्याए नि, ओ त्यो येशू ख्रीष्टको प्रतिनिधित्व हो। जसरी उनीहरूलाई व्यवस्था दियो, व्यवस्था दिँदाखेरि त्यो हैन, त्यो के भन्छ चाडबाडहरू दियो, व्यवस्थाले जति पनि भनेका थिए येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुराको संकेत गरिरहेको थियो नि, हो कि हैन। अनि के भन्छ त्यो प्रायश्चितको दिनमा जुन थुमा मारिन्छ हैन, वर्षको एकचोटि प्रधान पुजारी गएर जुन थुमा मार्ने चलन छ नि, हो त्यो सबै अब येशू ख्रीष्टमा आएर पुरा भयो भनेर पावलले भन्दैछ। अर्थात् के हो, पुरानो एक्जोडस है, पुरानो के भन्छ छुटकारा अर्थात् प्रस्थान थियो नि, अब नयाँ प्रस्थान आएको छ के है। पुरानो बितिसकेको छ, नयाँ आएको छ भनेको त्यो येशू ख्रीष्ट आएपछि पुरानो धेरै कुराहरू उहाँले विस्थापन गर्नुभयो। पहिला पुरा गर्नुभयो, त्यसपछि उहाँले विस्थापन गरिदिनु भयो। अर्थात् नयाँ एक्जोडस आएको छ, नयाँ पास ओभर आएको छ, नयाँ निष्ठाचार सुरु भएको छ येशू ख्रीष्टमा है। बुझ्दै हुन्छ नि। त्यही भएर येशू ख्रीष्टले दासत्वबाट पनि निकाल्नु भयो हैन, दैवी शक्तिको त्यो दैवी शक्तिहरूको दासत्वबाट पनि निकाल्नु भयो, उहाँले व्यवस्थाको दासत्वबाट पनि निकाल्नु भयो, स्वतन्त्र गर्नुभयो। किनभने उहाँ पुत्र हुनुहुन्छ, उहाँ पुत्र भएकोले अब अरू पनि पुत्र हुन्छन्। जसले उहाँलाई विश्वास गर्छन्, चाहे यहुदी होस् चाहे गैर होस्, सबै पुत्र बनाइन्छ। अब त्यसको प्रमाण पावल लिन्छ, कसरी पुत्र बन्छौँ हामी भन्छ है। अब हेर्नु है, कसरी पुत्र बन्छौँ। तिमीहरू यहाँ पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भन्छन् हैन। पुत्रमा हामी एक भएकोले हामी पुत्रको हक प्राप्त गर्न सक्यौं। अब त्यो पुत्र हामी कसरी, उहाँ पो पुत्र हुनुभयो नि हैन। अब हामी कसरी पुत्र बनाइन्छौँ त्यो कुरालाई पावलले अब 6 पदमा यहाँ यसरी व्याख्या गर्नुहुन्छ है। तिमीहरू पुत्र भएका हुनाले है, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ रे है। अब यहाँ कति इन्ट्रेस्टिङ कुरा छ, सुन्नु है राम्रोसित। मिश्र देशबाट सिनै पर्वत आउँदाखेरि 50 दिन भएको छ। 50 दिनलाई के भन्छ, पेन्टिकोस्ट है। हामीले अस्ति यो धेरै गर्यौं। पेन्टिकोस्टमा के दिएको थियो, व्यवस्था दिएको थियो, हो कि हैन। मानिसहरूलाई व्यवस्थाले के गर्थ्यो, बाउन्डरी लगाउँथ्यो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर। अब यहाँ पावलले भन्दैछन् पहिला त्यो व्यवस्था चाहिँ कसलाई मात्र दिएको, यहुदीहरूलाई मात्र दिएको। तर अब सबैले जसलाई येशूलाई विश्वास गर्छन्, अब व्यवस्था होइन, पेन्टिकोस्टकै दिन हो, नयाँ पेन्टिकोस्ट आएको छ के। नयाँ पेन्टिकोस्टमा परमेश्वरले आफ्नो आत्मा पठाइदिनु भएको छ। बुझ्दै हुन्छ नि है। नयाँ पेन्टिकोस्टमा परमेश्वरले व्यवस्था होइन, उहाँले आफ्नो आत्मा पठाइदिनु भएको। येशू ख्रीष्ट मर्नु भएपछि 50औं दिनमा पवित्र आत्मा पेन्टिकोस्टको दिनमा आउनुभयो। जसरी पुरानो नियममा निष्ठाचारको ठुमा मारेपछि मिश्रमा स्वतन्त्रता भयो, हो कि हैन। त्यसपछि 50औं दिनमा व्यवस्था दियो नि, हो त्यसरी नै पेन्टिकोस्टको दिनमा पवित्र आत्मा दिनुभयो है। त्यो पवित्र आत्मा पिताको आत्मा, त्यो पवित्र आत्मा येशू ख्रीष्टको आत्मा। अब सुन्नु है, जसरी येशू ख्रीष्ट पुत्र हुनुहुन्छ, पुत्रलाई पवित्र आत्मा दिनुभयो,
त्यसरी नै पुत्रको आत्मा हामीलाई पठाउनु भयो के, त्यही भएर हामी पनि पुत्र भयौं। बुझ्दै हुन्छ नि है। तपाईलाई थाहा छ नि येशू ख्रीष्टको बप्तिस्मा हुँदाखेरि हैन, येशू ख्रीष्टको बप्तिस्मा हुँदाखेरि पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनु भयो र के भन्नुभयो, परमेश्वरले स्वर्गबाट यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु भनेर भन्नुभयो नि हैन। पुत्र भन्नुभयो नि येशू ख्रीष्टलाई। हो, त्यही पुत्रको आत्मा अब हामीमा आएको छ। हामी पुत्र हौ भनेर कसरी हामीले निश्चयता प्राप्त गर्यौं? हामी पुत्र हौ भनेर कसरी निश्चयता प्राप्त गर्यौं? किनभने जुन आत्मा येशू ख्रीष्टमा थियो त्यही आत्मा हामीमा भएकोले हामी पुत्र र पुत्री बनायौं है। भनेपछि पवित्र आत्माको काम के रहेछ? येशू ख्रीष्टमा युनियन गर्नु के, येशू ख्रीष्टमा एक गर्नु। पवित्र आत्माले हामीलाई येशू ख्रीष्टमा एक गर्छ र येशू ख्रीष्टमा जुन आशिष छ त्यो पवित्र आत्माले हामीमा रियलाइज गराउनुहुन्छ, हामीमा आभास गराउनुहुन्छ। अनि त्यही आशिष अब्राहमले पनि प्राप्त गरेका थिए विश्वासद्वारा है। बुझ्दै हुन्छ नि। भनेपछि यहाँ जुडियाइजरहरूले गलातीको मण्डलीलाई सिकाइरहेको फेल भयो के। अब हामीले आत्मामा नयाँ हैन पवित्र आत्मामा हिँड्नुपर्छ, व्यवस्थाको काममा होइन है। भनेपछि पावलले भन्छ तिमीहरू पुत्र भएका हुनाले, हेर्नु पुत्र नभएको भए परमेश्वरको आत्मा आउँदैन थियो के, किनभने पहिला त्यो पुत्रमा आयो के, येशू ख्रीष्टमा। येशू ख्रीष्टमा नआएको भए हामीमा आउने थिएन। तिमीहरू पुत्र भएका हुनाले, पहिला के थियो? व्यवस्थामा दास थियो के तिमीहरू। तिमीहरू संसारको दैवी शक्तिको अधीनमा दासत्वमा थियो। पाप गर्ने सबै पापको दास हो भनेर यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले भन्नुभयो नि। पापको दास थियो, शैतानको दास थियो, क्रोधका सन्तान थियो हैन, संसारको यो अन्धकारका सन्तान थियौं हामी। अब येशू ख्रीष्टको त्यो पुत्रमा हामी एक भएकोले अब हामी दास होइनौं, अब हामी पुत्र भएका छौं। र पुत्रको भयो भनेर प्रमाण परमेश्वरले के दिनुभयो? पवित्र आत्मा, पेन्टिकोस्ट है। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाउनु भयो, जुन आत्माको कारणले परमेश्वरले बप्तिस्मामा येशू ख्रीष्टलाई यिनी मेरा प्रिय पुत्र हुन् भन्नुभयो। अब पेन्टिकोस्टमा हामीलाई पनि पुत्र हो भनेर परमेश्वरले प्रमाण दिनुभयो। भनेपछि पवित्र आत्मा हामीमा हुनु नै हामी पुत्र हो भनेर हामीमा प्रमाण हो, ईश्वरीय चिन्ह हो, ईश्वरीय प्रमाण हो। किनभने पवित्र आत्मा नभइकन कसैले पनि येशू ख्रीष्टलाई जेठो दाइ भन्न सक्दैन भनेको के, त्यो प्रभु भन्न सक्दैन है। उहाँ जेठो दाइ हुनुहुन्छ, हामी चाहिँ उहाँका भाइ बहिनीहरू हौ, हामी उहाँका सन्तान हौ है, उहाँका उत्तराधिकारी हौ। अझ पावलले अर्को ठाउँमा भन्छ हामी साझे उत्तराधिकारी हौ हैन। हामी पनि पिताको दायाँ हातमा बस्छौं है। अनि एफिसी 2 अध्यायमा हेर्नुभयो भने, 1 अध्यायमा हेर्नुभयो भने त्यो धर्मपुत्र उहाँले कहिले बनाउनु भयो? तपाईँ जन्मिनुभन्दा अगाडि, संसारको उत्पत्ति हुनुभन्दा अगाडि तपाईलाई उहाँले धर्मपुत्र नियुक्त गर्नुभएको थियो है। फोर अर्डेन, प्रिडेस्टाइन गर्नुभएको थियो तपाईलाई धर्मपुत्र हुनको निम्ति। र समयको पूर्णतामा हामीले रियलाइज गर्यौं। तर परमेश्वरको नजरमा हामी पुत्र या पुत्री हुने पहिलादेखि नै त्यो थियो। त्यो एउटा पद पढौँ है त, त्यो एउटा पद पढौँ। एफिसी 1 अध्यायमा म पढिदिने छु। एफिसी 1 अध्यायमा हेर्नु है त, 4 पददेखि हामी पढौँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई, यो सन्तान भनेको धर्मपुत्र है ग्रीकमा, धर्मपुत्र हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महामहिमामय अनुग्रहको प्रशंसा होस् भनेर उहाँले त्यो गर्नु भएको थियो है। भनेपछि हामीले यहाँ पायौं कि येशू ख्रीष्ट जसरी पुत्र हुनुहुन्छ र येशू ख्रीष्टलाई जसले पुत्र बनाउनु भयो है, मानवीय दृष्टिकोण उहाँ त सदैव अनन्त पुत्र त हुनुहुन्थ्यो, तर उहाँ मानव भएकोले, व्यवस्थाको अधीनमा जन्मिनु भएकोले
स्त्रीबाट जन्मिनु भएकोले उहाँ मानव पनि हुनुहुन्छ नि हो। मानवत्वमा उहाँ पुत्र कसरी बन्नुभयो? पवित्र आत्मा आउनु भएकोले। हामी पनि अब पुत्र कसरी बन्छौँ? पवित्र आत्माको कारणले। बुझ्दै हुन्छ नि? त्यही भएर येशू ख्रीष्टको नि पेन्टिकोस छ। येशू ख्रीष्टको पेन्टिकोस भनेको के हो? त्यो बप्तिस्मा लिँदाखेरि। हाम्रो पेन्टिकोस भनेको त्यो पेन्टिकोसको दिनमा हामी पुत्र ठहर्यौं। बुझ्दै हुन्छ नि? अनि त्यो आत्माले के गर्नुहुन्छ? अब त्यो कुरा पावलले भन्दछ कि जसले हे आब्बा पिता भनेर पुकार्नुहुन्छ रे। यहाँ दुईटा कुरा सँगसँगै पावलले भनेको पाउँछौँ। एउटा चाहिँ दैवी शक्तिहरूको दासत्वबाट निकाल्नु, अनि अर्को चाहिँ जुन पाइडागोगोस छ नि हैन, पिताले ठहराउनु भएको दास, पुत्रको स्याहार सुसारको निम्ति पढाइ लेखाइको निम्ति, दुवैबाट उहाँले उन्मुक्ति दिनुभयो। अब हैन, जसरी यहाँ डिपरमा हेर्नु, तर बुवाले ठहराउनु भएको समयसम्म ऊ अभिभावक संरक्षणको अधीनमा हुन्छ हैन। मेरो भनाइको अर्थ उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन हो। अब येशू ख्रीष्ट आउनु भएपछि यो नयाँ पासओभर, नयाँ निष्ठाचार आएकोले, नयाँ यो एक्सोडस हैन, नयाँ प्रस्थान आएकोले अब हामी दास होइनौं, हामीले उत्तराधिकारको हक पाएका छौं। अब पहिला चाहिँ हामी उत्तराधिकारी भए तापनि हामी दास जस्तै थियौं यहुदीहरू, अब उत्तराधिकार पाएका छौं। अब चाहिँ पवित्र आत्माले हामीलाई के भन्न लगाउनुहुन्छ? हे पिता, परमेश्वरलाई अब हामीले पुत्र भनेर स्वीकार्न सक्छौं। सरी, परमेश्वरलाई हामीले पिता भनेर स्वीकार्न सक्छौं हैन। पुरानो नियममा पनि थियो त्यो हैन, इजरायल मेरो पहिलो जन्मेको पहिलो हैन पुत्र हो भनेर भन्नुभएको थियो, तर त्यो रियलाइज भएको थिएन, त्यो छाया मात्र सीमित थियो। अब त्यसको पूर्णता आएको छ, रियलाइज भएको छ हैन, अलरेडी नट येट। येशू ख्रीष्टमा अब त्यसले पूर्णता पाएको, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। मोसा होइन, पुत्र पठाउनु भयो है। भनेपछि यहुदीहरूलाई जे कुरा थाहा हैन, जे कुरा उनीहरूले खोजिरहेका थिए, उनीहरूले त्यति वास्ता गरेका थिएन है। अर्थात् मैले भन्न खोजेको के हो भन्दाखेरि, उनीहरूलाई एक दिन पुत्र हुने, त्यो पूर्ण पुत्र हुने प्रतिज्ञा गरिएको थियो, तर पनि उनीहरूले व्यवस्थामा नै धार्मिकता खोजेकोले उनीहरू अनुग्रहबाट खसे है। अनि परमेश्वरले यो पुत्र पठाउनु भएर जो यहुदीहरूले विश्वास गरे, उनीहरूले त्यो पुत्रको पुरा अधिकार प्राप्त गरे है। भनेपछि अब हामीले यहाँ के पाउँछौँ भन्दाखेरि, यहाँ पावलले यहाँ स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ। चाहे त्यो यहुदी होस्, गैर यहुदी होस्, अब मतलब छैन क्या हैन। कुनै चर्चमा जाँदाखेरि चाहे त्यो मान्छे हेलिकप्टरबाट मण्डलीमा आओस्, चाहे वो छुट्टै झाम्नु भएर मण्डलीमा छिरोस्, अब दुईटै पुत्र हो। त्यो ओहदाको मतलब छैन, सबै ओहदाहरू पट्किए, यहुदी र गैर यहुदी बीचको विभाजन ल्याउने पर्खाल पट्काइए। अब एकै ठाउँमा बसेर खान सक्छ। हामी व्यवस्थाको अधीनमा फेरि रहनु भनेको के रहेछ? फेरि पनि दैवी शक्तिहरूको अर्थात् दुष्ट शक्तिहरूको अधीनमा रहनु हो क्या है। हामी अब त्यो अधीनमा छैनौँ। भनेपछि यहाँ जसरी यहुदीहरू मिश्रबाट निस्केर, दासत्वबाट निस्केर उनीहरूले जुन तीर्थयात्रा गर्न गए नि हो, त्यो तीर्थयात्रामा अब के भन्छ, त्यो तीर्थयात्राको पूर्णता उनीहरूले येशू ख्रीष्टमा पाए। अब गैर यहुदी अन्य जातिहरूको तीर्थयात्रा पनि अब त्यस्तै त्यस्तै भएको छ। उनीहरू कता कता आएको येशू ख्रीष्टमा भेट भयो। फरक के हो भने यहुदीहरूले पहिला पनि त्यही याहवे ईश्वरलाई पुज्थ्यो हैन, तर अन्य जातिहरूले शैतानलाई पुज्थ्यो हैन। के भन्छ, उनीहरू यो शैतानको शासकको अधीनमा थियो, दैवी शक्तिहरूको दासत्वमा थियो। अब उनीहरू पनि त्यहाँ ल्याइए। अब विभाजन त्यो कुनै पनि मतलब भएन। येशू ख्रीष्टमा सबैले पुत्रको अधिकार प्राप्त गरे है। अचम्मको कुरा चाहिँ के हो भने, यहुदीहरूलाई त त्यति महत्त्वको विषय भएन यो हैन। महत्त्वको विषय भएन भन्दाखेरि उनीहरूलाई जे होस् महत्त्व त भयो, तर उनीहरूले पहिला पनि त्यही ईश्वरलाई चिन्थे। तर गैर यहुदीहरूलाई हेर्नु, बिना व्यवस्थाका काम, बिना त्यो दासत्व, सबैजना पुत्रको अधिकारमा ल्याइए है। भनेपछि यसले अर्को कुरा के देखाउँछ भने, व्यवस्था सारा मानव जातिलाई दिएको थियो, नैतिक कानुन है। अब यहुदीहरूकोमा चाहिँ लिखित रूपमा थियो, गैर यहुदीहरूमा विवेकमा थियो।
भनेपछि सबै त्यसकै अधीनमा थियो के है। अब येशू ख्रीष्टमा सबैजनाले त्यो स्वतन्त्रता प्राप्त गरे हैन। के भन्छ एउटा विद्वानले एउटा उदाहरण दिनुभएको थियो, यो ठ्याक्क मिल्न आउँछ हैन। फिल्महरुमा अक्सर यो नोभलहरुमा अक्सर चाहिँ के हुन्छ भन्दाखेरि हिरो हिरोइनी हुन्छ अनि तिनीहरु एकदमै के भन्छ जीवन उनीहरुको एकदमै के भन्छ एकदम आर्थिक रूपमा कमजोर हुन्छ कतिवटा फिल्महरुमा। त्यसपछि उनीहरुले के गर्ने कसो हुन्छ, लोनमा डुब्छ उनीहरु, एकदमै समस्यामा हुन्छ। अब यो विशेष गरी अंग्रेजी नोभलहरुमा त्यसपछि एकजनाले आएर भन्छ अरे उनीहरुलाई हैन, हिरो हिरोइनलाई, तिम्रो टाढाको नातेदार थियो, त्यो नातेदार मर्यो, त्यसको सबै सम्पत्ति लिने कोही छैन, अब तिमी मात्र छौ भनेर भन्छ अरे हैन। अनि उ त एकदमै वाउ कति खुसी हैन, एकदम गरिबीले पेलिरहेको बेलामा अब नातेदार को चिन्दैकै छैन, अब म पो उत्तराधिकार त्यसको त हैन। खुसी भएर त्यो लिन्छ अनि सबै कुरा समाधान हुन्छ अनि नयाँ जीवन सुरु हुन्छ रे हिरो हिरोइनीको हैन। त्यस्तै भएको छ, यहुदीहरूलाई परमेश्वरले त्यो उत्तराधिकार दिने जहिले पनि निश्चय गर्नुभएको थियो हैन येशू ख्रीष्टमा। तर उनीहरुले त्यहाँबाट नै भागे के, उनीहरु त्यहाँबाट नै उनीहरु खसे हैन। अनि पावलले भन्दैछ कि तिमीहरुको जुन अब्राहम इसाक र याकुबलाई गरेको करारको प्रतिज्ञा सम्पूर्ण आशीषहरू येशू ख्रीष्टमा तिमीले प्राप्त गर्नुपर्छ, तर जसलाई चिन्नुपर्ने तिमीहरुले चिनेनौ हैन। यूहन्नामा त्यही भन्छ नि, उहाँ आफ्नै मानिसकोमा आउनुभयो तर आफ्नै मानिसहरूले ग्रहण गर्ने, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले सन्तान हुने अधिकार दिनुभयो। त्यो सन्तान हैन बुवाको इच्छाद्वारा शारीरिक इच्छाद्वारा तर माथिबाट जन्मेको हुन्छ। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेको त्यो भएर आत्माले जन्म दिनुहुन्छ है। यहाँ यस्तै कुरा हो। अब अब्बा पिता भनेर पुकार्न पाउँछ, पुरानो नियममा पनि पाउँथ्यो अब्बा पिता भनेर, अब चाहिँ अधिकारका साथ पुकार्न पाउँछ के है, अधिकारका साथ। किनभने पुरानो नियममा पर्मानेन्टली पवित्र आत्मा दिएको थिएन, विशेष व्यक्तिहरूलाई मात्र दिन्छ। अब योएल अगमवक्ताको अगमबानी अनुसार पेन्टिकोसमा सबैजनालाई दियो, स्त्री र पुरुष बीच पनि भेदभाव छैन, यहाँ दास र मालिक बीच छैन, सबैले त्यो अधिकार प्राप्त गरे जसले परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न सक्छ है। अब 7 पद एउटा हेरौँ। यसै कारण त्यो सबैको निचोड हो, यसै कारण भनेपछि परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, अब अधिकार प्राप्त र पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी हो। त्यो उत्तराधिकारी के हुने, अब्राहमको सन्तान हुने उत्तराधिकारी, परमेश्वरको सन्तान हुने उत्तराधिकारी। अब दास होइनौ, दास भएको त फेरि दासत्वमै बस्नु पर्यो। अब ठुलो भयो के येशू ख्रीष्टको एकतामा हामी ठुलो भएकोले अब दास होइनौ, हामी अब सन्तान हौ। यदि सन्तान हो भने तिमी हकवाला हो के, तिमीले अधिकार प्राप्त गर्छौ। येशू ख्रीष्टसँगै तिमी साझे उत्तराधिकारी हुन्छ, अब्राहमको आशीषमा सहभागी हुन्छौ। अनि यो पवित्र आत्माले यो सबै कुरालाई सम्भव गरिदिनु है। यहाँ के पाउँछौ, दासत्वबाट पुत्रको अधिकार पाउने ओहदा हामीले देख्छौँ। दासबाट कसरी पुत्र बनाइयो भन्ने कुरा हामीले यहाँ पाउँछौँ। तर यो यहुदीहरूको लागि मात्र होइन, गैर यहुदीहरूको लागि हो। त्यही भएर पावलले गलातीको मण्डलीलाई भन्न सक्छ कि हेर तिमीहरू फेरि पनि व्यवस्थाको कामहरू व्यवस्था सहितको सुसमाचारमा गयो भने तिमीहरू पुत्र हुँदैनौ, तिमीहरू फेरि दास हुन्छौ अरे के। तिमीहरू दास बन्न चाहन्छौ कि पुत्र बन्न चाहन्छौ, ल भन। यदि जुडियाइजरहरूले सिकाएको सुसमाचार सुन्यो भने तिमीहरू फेरि दास हुन्छौ। तर जुन पवित्र आत्मा तिमीले व्यवस्थाको काम बिना नै पायो, त्यो जुन विश्वासको आधारमा पायो, त्यसमा रहिरह्यो भने तिमीहरू सधैँ पुत्र भइरहन्छौ। बुझ्दै हुन्छ नि, यो सबै आर्ग्युमेन्ट हो, पावलको तर्क हो। गलातीको मण्डलीलाई मोहनीमा लगाउने त्यो जुडियाइजरहरूको विरुद्धमा पावलले तर्क पेश गरेको र गलातीको मण्डलीलाई फेरि आफ्नो पक्षमा ल्याउन खोजेको, साँचो सुसमाचारमा ल्याउनको लागि यहाँ पावलले सिद्धान्तहरू बनाउनु भएको छ। जुन सिद्धान्तको केन्द्रबिन्दु र मुटु प्रभु येशू हुनुहुन्छ। प्रभु येशूमा नै सबै पालन भए र येशू ख्रीष्टमा विश्वास गर्न येशू ख्रीष्टसँग एक हुन्छ। यहुदी क्रिस्चियनहरूको सुसमाचारमा विश्वास गरे भने तिनीहरूसँग एक हुन्छ र फेरि दासत्वमा जान्छ। तर तिमीहरू स्वतन्त्र हो। त्यही भएर तिमीहरूले परमेश्वरलाई हेर, अन्य जाति क्रिस्चियनहरू तिमीहरूले पनि अब परमेश्वरलाई आप्पा भनेर पुकार्न पाउँछौ, परमेश्वरलाई बुवा भन्न पाउँछौ। जुन पहिला यहुदीहरूले मात्र भन्थे, अब तिमीहरूले पनि भन्न पाउँछौ। बुझ्दै हुन्छ नि है। त्यही भएर यहुदीहरूको लागि चाहिँ करार पुरा हुनु हो। जुन करार अब्राहम इसाक र याकुबमा बानेको
त्यो करार उनीहरुमा पूरा भयो, गैर यहुदीहरुको नि त्यो करारमा प्रवेश गर्यो, तर दुईटैले एउटै अधिकार पायो, एउटै पवित्र आत्मा पायो, एउटै पवित्र आत्मामा बप्तिस्मा पायो, हैन? ओके न? भनेपछि अब यहुदी र गैर यहुदी बीच भिन्नता छैन। अब व्यवस्था पालन गर्नु पर्दैन, किनभने यहाँ सबै कुरा पावलले के देखाउँछ गलातीको पुस्तकमा? व्यवस्था पालन गर्नु व्यर्थ हो। येशू ख्रीष्ट आइसकेपछि व्यवस्था पालन गर्न व्यर्थ हो, किनभने अधिकार प्राप्त गर्यो। अब पुत्र पिताले के भन्नुभयो? ल दास, अब तिमी जाऊ, तिम्रो काम सिद्धियो, मेरो पुत्र ठुलो भइसक्यो, अधिकार पाइसक्यो भनेर परमेश्वरले त्यो दासलाई पठाइदिनु भएको जस्तै। येशू ख्रीष्ट आएपछि दास विस्थापन भयो के? दासको काम सिद्धियो, किनभने उहाँ परिपक्वतामा पुरा हुनुभयो है। अब यो कुरा हामी भोलि पनि गर्दै गरौँला। अब पुत्र भएपछि उत्तराधिकारी पाउने कुरा हामीले एफिसीमा, फिलिपीमा, कलसीमा सबैतिर पाउँछौँ। यही कुरा पावलमा दोहोरिन्छ अन्य तरिकाले है। ल आजलाई हामी यतिकै राख्नेछौँ र हामीले यो दुईटा कुरालाई ध्यान, न्यू एक्सोडस, न्यू पासओभर येशू ख्रीष्टमा आएको छ र येशू ख्रीष्टको कारणले पवित्र आत्मा पेन्टिकोस्टको दिनमा आउनु भएको छ। त्यही पवित्र आत्माको कारणले हामीले पितालाई, परमेश्वरलाई अब्बा भनेर पुकार्छौँ। पहिला परमेश्वर, अब अब्बा, हैन? अब यही आत्माको कामको बारेमा अब पावलले विस्तृत रूपमा 5 अध्याय र 6 अध्यायमा भन्नुहुन्छ, हैन? आत्मा र शरीरको सङ्घर्षको बारेमा, आत्माको फल, शरीरको फलको बारेमा पावलले भन्नुहुन्छ। ल आजलाई हामी यतिकै राख्नेछौँ। सबैजनालाई जय मसीह, धन्यवाद।